हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। हरिवंश पुराण को जय। समादरणीय वंदनीय प्यारा प्यारा भक्त सज्जन वृंद, आज हजुर समक्षमा श्री हरिवंश पुराण कथा राखिरहेका छौं। वैशम्पायन ऋषि अगाडि गएर भन्नुहुन्छ, मुहूर्ताभ्युदिते सूर्ये जनचक्षुषि निर्मले बलः कृष्णः सात्यकिश्च तक्षमारुरुहुस्तदा। हे जन्मेजय, हे कुरुश्रेष्ठ, जब सूर्योदय 2 घडी मात्र बितेको थियो र मनुष्यहरूका आँखा राम्ररी उघ्रिएका मात्र के थिए, त्यस समयमा बलराम भगवान श्री कृष्ण र सात्यकी तीनैजना गरुडमा सवार हुनुभयो। उहाँहरू सबैले आफ्ना हातहरूमा गोहीको छालाद्वारा बनाइएका काँड हान्दा लगाउने पन्जा लगाउनु भएको थियो, भनेको बाण हान्दा लगाउने पन्जा। अनि यस्तै प्रकारले कवच धारण गरेर युद्धका लागि अति इच्छुक वा उत्साहित हुनुभएको थियो। उहाँहरूले सबैभन्दा पहिले जुन रुद्र देवले वरदान दिनुभएको थियो र जुन उहाँकै वचनका प्रभावले पुण्यमय भएकी थिइन्, तिनै आवर्ता नाम भएकी गंगामा स्नान गरेर देवताहरूमध्ये सर्वश्रेष्ठ विल्बो दकेश्वरलाई नमस्कार गर्नु भएको थियो। त्यसपछि मात्र युद्धको व्यवस्थापन गर्ने कार्यमा लाग्नु भएको थियो। सबैको सम्मान गर्नुहुने सत्पुरुषहरूका आश्रय स्वरूप भगवान श्री कृष्णले प्रद्युम्नलाई सेनाको रक्षाका लागि सबैभन्दा अगाडि माथितिरको भाग आकाशमा स्थापित गर्नुभयो, अर्थात् खटाउनुभयो। यज्ञ मण्डपको सुरक्षा गर्ने कार्यमा पाण्डवहरूलाई खटाउनुभयो। बाँकी रहेका अन्य सेनाहरूलाई गुफाको ढोकामा खटाएर भगवान श्रीहरिले जयन्त र प्रवरको स्मरण गर्नुभयो। हे भरतवंशी जन्मेजय, त्यसपछि तिनीहरू दुवै त्यहाँ आइपुगे र आफै आएर भगवान श्रीकृष्णको दर्शन गरे। यसपछि भगवान श्रीकृष्णले ती दुवैलाई प्रद्युम्नलाई जस्तै गरी आकाशमै अर्थात् माथितिरबाट सेनाको सुरक्षा गर्ने कार्यमा खटाउनुभयो। यस्ता प्रकारले त्यसपछि भगवान श्रीकृष्णको आदेश अनुसार युद्ध आरम्भ भएको बाजा बज्यो। त्यस समयमा शङ्ख मृदङ्ग अन्य बाजाहरू पनि बज्न थाले। यसै गरी साम्ब र गदले यादव सेनालाई गोही जस्तै व्यूह रचनाको आकारमा स्थापित गरे। सारण उद्धव भोज वैतरण धर्मात्मा अनादृष्टि पृथु विपृथु कृतवर्मा दंष्ट्र यस्तै प्रकारले शत्रुहरूको विनाश गर्न सक्षम निचक्षु यिनीहरू सबै यो व्यूह रचनाको अगाडिको भागमा तैनाथ भएका थिए। यसै गरी धर्मात्मा सनत कुमार र चारु देशनाले अनिरुद्धसँगै रहेर पछाडिबाट सेनाको सुरक्षा गर्न थाले। आफ्नो अभिवृद्धि गराउने हे राजन, को भन्नुहुन्छ? वैशम्पायन ऋषि भन्दै हुनुहुन्छ। रथहरू अनि यस्तै प्रकारले घोडाहरू, मनुष्यहरू र हात्तीहरूद्वारा परिपूर्ण भएको बाँकी यादव सेना त्यो चक्र व्यूहको बीच भागमा तैनात भएको थियो। प्यारा भक्त भागवतहरू, त्यसपछि षड्पुरबाट पनि युद्धमा सजिलै पराजित गर्न नसकिने दानव निस्किए। अब तिनीहरू मध्ये केही बादलको जस्तै अत्यन्तै गम्भीर शब्द निकाल्ने गधाहरू र हात्तीहरूमा सवार भएका थिए भने
कतिपय असुर अत्यन्तै तीव्र गति भएका गोही सोस जातका माछाहरू, भैँसीहरू, गैंडाहरू, ऊँटहरू र कछुवाहरूमा पनि सवार भएका थिए। एतैरेव रथैर्युक्ता विविधा युधपाणयः किरीटापीड मुकुटै रङ्गदैरपि मण्डितः। यसै गरी कयौं दानवहरू यिनै वाहनले तानेको रथमा सवार भएका थिए। ती रथमा सवार भएका दैत्यले आफ्नो हातमा विभिन्न किसिमका अस्त्र शस्त्र लिएका थिए। तिनीहरू शिरपेज देवता वा राजा आदिले शिरमा पहिरने रत्न जडिएको सुनको टोपी वा फेटा तथा बाजुबन्द जुन केयूर भन्दा तल बाँधिन्छ। यस्तै प्रकारले यिनीहरूबाट सुशोभित भएका थिए। तिनीहरूतिर पटक पटक विभिन्न किसिमका बाजाहरू बजिरहेका थिए। ती बाजाहरूको शब्दमा रथका पाङ्ग्राहरूको घर घराहट पनि समावेश भएको थियो। त्यहाँ ठुला ठुला शब्दमा शङ्ख बजिरहेका थिए भने जसबाट अत्यन्तै भयानक बादलहरूको गर्जना जस्तै अति गम्भीर शब्द निस्किरहेको थियो। हे नरपति, युद्ध गर्नका लागि ज्यादै उत्साहित भएको त्यो असुर सेनामा सबैभन्दा अगाडि निकुम्भ लाग्यो। अब त त्यस समयमा त्यसको चालढाल देवताहरूका अगाडि देवराज इन्द्र हिँडिरहेको जस्तै देखिन्थ्यो। त त्यो अत्यन्त शक्तिशाली दानव विभिन्न किसिमले सिंहनाद गर्दै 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 बारम्बार गर्जन्थ्यो। आफ्नो आवाजले आकाश र पृथ्वीलाई गुन्जायमान बनाउँदै अगाडि बढ्न थाल्यो। हे जनमेजय, राजाहरूको सेना अनि असुरहरूलाई सहयोग गर्ने निश्चयका साथ चेदी देशका राजा शिशुपालको नेतृत्वमा युद्धका लागि तयार भयो। दुर्योधन आदि 100 भाइ चेदी देशका राजा शिशुपालका भाइहरूको अगाडि हिँडिरहेका थिए। यिनीहरू सबै युद्धका लागि गन्धर्व नगरको जस्तै आकार भएका रथहरूमा सवार भएका थिए। हे राजन, त्यस समयमा राजा द्रुपदका रथहरूले अत्यन्तै कठोर घराहटको शब्द निकालिरहेका थिए। रुक्मी र जो आवृत्ति युद्ध गर्ने निश्चयका साथ त्यहाँ तैनात भएका थिए। उनीहरू ताडको रुख जस्तै सुन्दर आफ्ना धनुष हल्लाइरहेका थिए। यसै गरी शल्य, शकुनी, राजा भगदत्त, जरासन्ध, त्रिगर्त राज सुशर्मा र उत्तर सहित राजा विराट जस्ता राजाहरू विजय प्राप्त गर्ने अभिलाषा लिएर निकुम्भको नेतृत्वमा अर्थात् निकुम्भलाई आफ्नो सेनापति स्वीकार गर्दै युद्ध गर्न अति उत्साहित भएका थिए। जसरी महान असुरहरूले देवताहरूसँग युद्ध गर्ने वा जुझ्ने इच्छा गर्दछन्, त्यसै गरी यी राजाहरूले यादवहरूसँग युद्ध गर्ने इच्छा लिएका थिए। त्यसपछि त्यो युद्ध भूमिमा निकुम्भले विषधारी सर्पहरू जस्तै अत्यन्तै भयानक बाणहरूद्वारा यादवहरूको अति विशाल र डरलाग्दो देखिने सेनाको विनाश गर्न थाल्यो। यादवका सेनापति अनादृष्टिले निकुम्भको यस किसिमको पराक्रम सहन गर्न सकेनन्। त्यसपछि अनल शिला वा सान लगाएर अति तीखा बनाइएका विचित्र प्वाख भएका भयानक बाणहरूको समूहद्वारा त्यो असुरलाई प्रहार गर्न थाले। त्यसपछि त्यो असुर सेनापतिको न त रथ देखिन्थ्यो, न घोडाहरू, न ध्वजा र न स्वयं निकुम्भ नै भनेको बाणले सबै छोपियो। यिनीहरू सबै यादव सेनापतिले प्रहार गरेका बाणहरूद्वारा ढाकिएका थिए। त्यसपछि त्यो मायावी असुरहरूमध्ये श्रेष्ठ वीर निकुम्भले सबैतिर घुमेर आफ्नो मायाद्वारा यादव श्रेष्ठ अनादृष्टिलाई आश्चर्यचकित बनाइदियो। यसपछि त्यो असुरले आश्चर्यचकित भएका यादव वीर अनादृष्टिलाई उठाएर षडपुर नाम भएको गुफामा लग्यो र त्यहाँ थुनेर मायाका बलको आश्रय लिने वीर निकुम्भ फेरि फर्किएर युद्ध भूमिमा आयो। यसपटक युद्ध भूमिमा फेरि मायाका बलको आश्रय लिने निकुम्भले कृतवर्मा, चारुदेशण, भोज, वैतरण, सनत कुमार, जाम्बवतीका पुत्र रत्न ऋक्ष, निषठ अनि उल्मुख यस्तै प्रकारले अनेकौं भोज वंशमा उत्पन्न भएका यादवहरूलाई अपहरण गरेर लग्यो।
यहाँ यसरी बताइएको छ। यसरी शक्तिशाली यादव वीरहरूलाई षट्पुर नाम भएको गुफामा लैजाँदाका अवस्थामा त्यो असुरको शरीरलाई कसैले देख्दैनथ्यो, किनकि त्यो उसैको मायाद्वारा ढाकिएको थियो। भीमवंशी यादवहरूको त्यस किसिमको भयानक संहार भएको देखेपछि शत्रुहरूलाई अत्यन्तै भयभीत बनाउने भगवान श्रीकृष्ण बलराम र सात्यकी ज्यादै क्रोधित भए। प्यारो भक्त भागवतहरू, उहाँहरू मध्ये पनि कामरूपी अवतार लिएका प्रद्युम्न विशेष रिसाएका थिए। यस्तै प्रकारले यसै गरी शत्रुपक्षका वीरहरूको संहार गर्ने सामर्थ्य भएका साम्ब दुर्धर्ष भनेको के? दुर्धर्ष भनेको समाउन कठिन पर्ने वा खुब बलिया वीर अनिरुद्ध अन्य धेरै भीमवंशी यादवहरू पनि अत्यन्तै क्रोधित भए। त्यसपछि सारंग नाम भएको धनुष धारण गर्नुहुने भगवान श्रीकृष्णले आफ्नो त्यो धनुषमा ताँदो चढाउनु भयो र जसरी आगोले घाँसलाई जलाउँछ त्यसै गरी उहाँले दानवहरूमाथि धनुषबाट बाण वर्षाउन थाल्नुभयो। यसपछि भगवान श्रीकृष्ण त्यहाँ विद्यमान रहनु भएको देखेपछि सबै दानव उहाँमाथि ठिक त्यसै गरी जाइ लागे जसरी कालको पासोमा परिसकेका पुत्तलीहरू बलिरहेको आगो वा बत्तीतिर दौडन्छन्। त्यसपछि तिनीहरूले हजारौं तोप गणासी अग्नि जस्तै त्रिशूल प्रज्वलित वनचरा चलाउन थाले। यसै गरी पर्वतहरूका चुचुराहरू, रुखहरू, ज्यादै डरलाग्दा ठूला ठूला ढुङ्गाहरू, मदमत्त भएका हात्तीहरू, रथ र घोडाहरू आदि सबैलाई उठाएर वा उचालेर भगवान श्रीकृष्ण भएतिर फ्याँक्न थाले। हेर्नुहोस् कति साह्रो बलिया रहेछन् यिनीहरू। तर समग्र जगतको कल्याण गर्नुहुने कार्यमा तत्परतापूर्वक लागिरहने अतुलनीय तेजस्वी नारायण भगवान श्रीहरिले उनीहरूले प्रहार गरेको देखेपछि मुस्कुराउँदै अग्निको स्वरूप धारण गरेर आफ्ना बाणमयी ज्वालाद्वारा ती सबैलाई जलाएर भस्म पारिदिनुभयो। भक्तवत्सल भगवानको जय। जसरी धैर्यशील साँढेले शरद ऋतुको वर्षा आनन्दपूर्वक सहन गर्दछ, त्यसै गरी शत्रुहरूको दमन गर्ने यदुवंशका श्रेष्ठ पुरुष भगवान श्रीकृष्णले दैत्यहरूद्वारा वर्षाइएका बाणहरू धैर्यपूर्वक सहन गरिरहनुभयो। जसरी बालुवाबाट बनेको पुलले वर्षा ऋतुको पानी सहन गर्न सक्दैन, त्यसै गरी ती असुरहरू नारायणका अंशरूपी भगवान श्रीकृष्णको धनुषबाट निस्किएका बाणहरू सहन गर्न असमर्थ भए। नसेकुः प्रमुखे स्थातुं कृष्णस्यासुरसत्तमा। जसरी खानलाई मुख खोलेको सीमाका अगाडि गाई गोरु अथवा साँडे रहन सक्दैनन्, त्यसै गरी ती ठूलठूला असुर भगवान श्रीकृष्णको अगाडि उभिन असमर्थ भए। यस्तै प्रकारले भगवान श्री नारायणको डरले अत्यन्तै पीडित भएर उहाँद्वारा घायल भएका अथवा उहाँको प्रहारको चोट सहन गर्न असमर्थ भएका ती असुर जीवित रहन सफल हुन सकिन्छ कि भन्ने अभिलाषा राख्दै त्यो समयमा उडेर आकाशमा गए। हेर्नुहोस् मायावी थिए, उडे। यसरी जीवित रहने अभिलाषा बोकेर आकाशमा गएका ती असुरहरूलाई जयन्त र प्रवरले अति प्रज्वलित आगोका ज्वाला जस्तै ज्यादै डरलाग्दा बाणहरूद्वारा प्रहार गरेर खसाइदिन्थे। ती असुरहरूका काटिएका शिर रुखको टुप्पोबाट चुडिएर झरेका नरिवलका दाना जस्तै गरी पृथ्वीमा भक भक झर्न थाले। दैत्यहरूका काटिएका हातहरू पृथ्वीमा कालद्वारा मारिएका 5 मुख भएका सर्पहरू जस्तै गरी झरिरहेका थिए। त्यसपछि गद, सारण, अनिरुद्ध, साम्ब अन्य वीरहरू सहित जसलाई निकुम्बले पहिले आफ्नो गुफामा लगेर थुनेको थियो, तिनीहरू सहित रुक्मिणीका पुत्र रत्न पराक्रमी धर्मात्मा प्रद्युम्न अति भयानक मायामय गुफा सृष्टि गरेर त्यो गुफाबाट बाहिर निस्कने ज्ञान नभएर असुरका पक्षमा लागेका सबै क्षत्रियहरूको समुदायलाई त्यसमा फ्याँकिदिने कार्यमा तत्परतापूर्वक लागे। भगवान श्रीकृष्णका पुत्र रत्न अति बलशाली वीर प्रद्युम्नले युद्धको आरम्भमा विजय प्राप्त गर्ने प्रयासमा ज्यादै तत्परतापूर्वक लागेका कर्णलाई तीव्र गतिमा पछारेर उनी छटपटाइरहेको अवस्थामा समाएर गर्जँदै उनलाई त्यो भयानक मायामय गुफामा फ्याँकिदिने विचार गरे। यसै गरी उनीहरूले राजा दुर्योधन, विराट, द्रुपद, शकुनी, शल्य, नील, भीष्म, राजा विन्द र अनुविन्द, जरासन्ध, त्रिगर्त, मालव एवं शक्तिशाली वासन्त्यहरूलाई
र अस्त्र ज्ञानमा निपुण धृष्टद्युम्न आदि पाञ्चाल देशका वीरहरूलाई पनि समाए। फेरि आफ्ना मामा आवृत्ति र रुक्मी राजा शिशुपाल र भगदत्तलाई सम्बोधन गर्दै त्यो समयमा भने, हे राजाहरू, हामीसँग तपाईहरूको सम्बन्ध र गुरु शिष्यको नाता रहेको छ। मैले त्यसको आधार गरेको भए तापनि तपाईहरूलाई यो अत्यन्त भयानक जुन गुफामा फ्याँकिरहेको छु त्यो मैले बुद्धिमान त्रिशूलधारी भगवान श्री बिल्वेश्वरको आज्ञा पालन गरेको हुँ, किनकि उहाँले तपाईहरूलाई त्यो गुफामा फ्याँक्ने आदेश दिनुभएको हो। त्यो महामनस्वी निकुम्बले साम्बरी मायाको आश्रय लिएर जुन यादवहरूलाई गुफा चित्रबन्धक बनाइराखेको छ, म तिनीहरूलाई पूर्ण रूपमा मुक्त गराउनेछु। भगवान श्रीकृष्णका पुत्र रत्न प्रद्युम्नले यति भनिसकेपछि सेनापति भएको राजा शिशुपालले आफ्ना बाणहरूद्वारा यादवहरू विशेष रूपमा प्रद्युम्नलाई घायल बनाइदियो। त्यसपछि रुक्मिणीका पुत्र रत्न प्रद्युम्नले श्री बिल्बो दकेश्वर श्री महादेवलाई नमस्कार गरेर त्यो अति शक्तिशाली राजा शिशुपाललाई बाँध्न आरम्भ गर्यो। त्यसपछि भगवान श्री रुद्रका पार्षदहरूमध्ये सर्वोत्तम नन्दीले 1000 पासाहरू ल्याएर अति पराक्रमी रुक्मिणीका पुत्र प्रद्युम्नसँग भने, हे यदुवंशी प्रद्युम्न, भगवान श्री बिल्बोदकेश्वरले तिमीलाई यो सन्देश पठाउनु भएको छ कि मैले तिमीलाई जसरी बताएको छु त्यसै अनुसार तिमीले रात्रिका समयमा नै अर्थात् आज राति नै सबै कार्य सम्पन्न गर्नु। हे यदुवंशी प्रद्युम्न, यी कन्याहरू र रत्नहरू प्राप्तिको लोभमा फँसिसकेका राजाहरूलाई पासाहरूले बाँधेर फेरि यिनीहरूलाई मुक्त गराउन तिमी मात्र सक्षम छौ, अरू कोही छैन। तिमीले चाहेको अवस्थामा यिनीहरूलाई छाड्न सक्छौ। हे अति शक्तिशाली वीर, तिमीले यी असुरहरूको पूर्ण रूपमा विनाश गरिदेऊ, अर्थात् यिनीहरूमध्ये एउटालाई पनि जीवितावस्थामा नछोड। तिमीले भगवान श्री जनार्दनसँग पनि यही अनुरोध गर्नुपर्छ। हे पृथ्वीका अधिपति, हे कुरुवंशी जन्मेजय। त्यसपछि उत्तम बल सम्पन्न प्रद्युम्नले भगवान श्री शङ्करद्वारा प्राप्त भएका पासाहरूले राजा भगदत्त, शिशुपाल अनि आदित्य, रुक्मी अन्य सबै राजाहरूलाई बाँधेर उनीहरू सबैलाई त्यो मायामयी गुफामा ल्याए। त्यसपछि रुक्मिणीका पुत्र रत्न प्रद्युम्नले फुङ्कार गरिरहेका सर्पहरूले जस्तै लामो सास तान्दै राजाहरूलाई बाँधेर गुफामा लगाइदिए। आफ्ना पुत्र अनिरुद्धलाई तिनीहरूको रक्षकका रूपमा तैनाथ गरिदिए। यदुवंशी प्रद्युम्नले तिनीहरूमध्ये कसैलाई पनि नबाँधिकन छाडेनन्, सबैलाई बाँधे। त्यसपछि ती प्रद्युम्न उनीहरूका क्षत्रिय सेनापतिहरू, कोषाध्यक्षहरू, हात्तीहरू, घोडाहरू र रथहरूलाई पनि आफ्नो नियन्त्रणमा लिए। हे प्रभु, त्यसपछि शान्त भावमा अवस्थित भएका ती असुरहरूलाई मार्ने कार्यमा उत्साहित भएर लागे। यज्ञको काममा पूर्ण रूपमा लागेका ब्रह्मदत्तसँग भने, हे ब्राह्मण देव, तपाईले निश्चिन्त भएर आफ्नो यज्ञ कर्म सञ्चालन गरिरहनुहोस्, किनकि तपाईको सुरक्षा गर्नका लागि अर्जुन तैनाथ भएका छन्। हे ब्राह्मण श्रेष्ठ, जसको सुरक्षा गर्ने दायित्व पाण्डवले लिएका छन्, ती अर्जुनले देवताहरू, असुरहरू र नागहरू कसैबाट पनि भयभीत हुन अर्थात् डराउन आवश्यक छैन। असुरहरूले तपाईका पुत्रीहरूलाई मानसिक रूपमा पनि स्पर्श गर्न पाएका छैनन्। यसकारण तपाईले यज्ञ मण्डपमा ध्यान दिनुहोस्। मैले मायाद्वारा तिनीहरूलाई छोपेर त्यही राखी छोडेको छु। अब जब आफ्ना सेवकहरू सहित सबै राजाहरू त्यो मायामयी गुफामा बन्द भए त्यसपछि त्यो मोहले असुरहरूलाई छोप्न थाल्यो। यसपछि युद्धमा पराजित गर्न कठिन भगवान श्रीकृष्ण, बलराम आदि यादवहरूद्वारा सबैतिरबाट प्रहार गरिएपछि ती वीर असुर सबैतिर के गर्न लागे? ज्यान बचाउनका लागि भाग्न थाले। यसरी दानवहरूका बीचमा भाग भएको देखेर अत्यन्त क्रोधित हुँदै दानव श्रेष्ठ निकुम्भले उनीहरूसँग भन्यो, ओहो, तिमीहरू मोहका वशमा परेर आफ्नो प्रतिज्ञा पालना नगरी भएका कारणले पीडित र विह्वल भएर किन भागिरहेका छौ? यसरी आफ्नो प्रतिज्ञा बिर्सिएर युद्ध भूमिबाट भाग्ने, पहिले बदला लिने दृढ निश्चय गरेको भए तापनि युद्धमा आफ्ना बन्धु बान्धवहरूको ऋण चुक्ता नगरी पिठ्यौं देखाएर भाग्ने तिमीहरू कुन लोकमा जान्छौ? अब युद्धको मैदानमा आफूमाथि निर्दयतापूर्वक आक्रमण गर्ने शत्रुहरूलाई पराजित गर्दा यस लोकमा उत्तम फलस्वरूप राज्य आदिको उपभोग गर्न पाइन्छ, अथवा सुरवीर युद्धमा मृत्यु भएको अवस्थामा त्यो स्वर्गलोकमा आनन्दपूर्वक बस्ने अवसर प्राप्त गर्दछ।
ए दैत्यहरू, यसरी युद्ध भूमिबाट भागेर हिँडेपछि घरमा गएर कसको मुख हेर्दछौ अर्थात् कसलाई मुख देखाउँछौ? आफ्ना पत्नीहरूसँग के भन्दछौ? तिमीहरूलाई धिक्कार छ। के तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? हे राजन, निकुम्भले यति भनिसकेपछि ती असुर लज्जित हुँदै फर्किए। पहिलेको भन्दा 2 गुणा तीव्र गतिमा यादवहरूसँग फेरि युद्ध गर्न थाले। भक्तवत्सल भगवानको जय होस्। अब यहाँ यस्ता प्रकारले बताइँदैछ प्यारा भक्त भागवतहरू। त्यसपछि विभिन्न किसिमका अस्त्र शस्त्रहरूद्वारा युद्ध गर्न अत्यन्तै सिपालु योद्धाहरूको त्यो लडाईँ रूपी उत्सवमा जो दैत्य यज्ञ मण्डपतिर जान्थे तिनीहरूलाई अर्जुन, भीम, नकुल, सहदेव, धर्मराजका पुत्र युधिष्ठिरले मारिदिन्थे। जुन दैत्य आकाशमा जान्थे तिनीहरूलाई देवराज इन्द्रका पुत्र जयन्त र ब्राह्मणहरूमध्ये सर्वश्रेष्ठ प्रवरले कालको भोजन बनाइदिन्थे। त्यसपछि त्यहाँ वर्षायाममा उर्लिएको बाढी पूर्ण नदी जस्तै गरी रगतको नदी बग्न थाल्यो। त्यसमा असुरहरूको रगत पानीका रूपमा बगिरहेको थियो। उनीहरूको शिरको कपाल त्यो नदीमा झारपात तैरिए समान तैरिरहेको थियो। त्यो नदीमा असुरका रथका पाङ्ग्रा कछुवा जस्तै देखिन्थे। रथ भुवरा जस्तै भएको अनुभूति हुन्थ्यो। त्यसमा हात्तीहरूको मृत शरीरले पर्वतहरूका चट्टानहरूले जस्तै शोभा बढाएका थिए। यसै गरी ध्वजा र भालाले त्यो नदीका 2 किनारमा यानि कि 2 किनारमा भएका रुखहरूले जस्तै भएर त्यसलाई ढाकेका थिए। त्यसको कलकल अथवा स्वा स्वाको आवाजका रूपमा असुर योद्धाहरूको गर्जना र चिच्याहट मात्र सुनिन्थ्यो। त्यो नदी श्रीकृष्ण रूपी पर्वतबाट उत्पन्न भएको थियो र त्यसले डर छेरुवा पुरुषहरूको हृदयमा भय उत्पन्न गराइदिन्थ्यो। रगतको फोका नै त्यसमा फिँज थियो र तरवारहरू नै माछाहरू र छालहरू जस्तै भएको अनुभूति हुन्थ्यो। आफ्ना ती असुरहरू निरन्तर रूपमा अगाडि बढिरहेका र आफ्ना सहायकहरू सबै मारिसकेका देखेपछि त्यो निकुम्भ आफ्नै बलका आधारमा माथितिर उफ्रियो। भक्तवत्सल भगवानको जय जय होस्। माथि अर्थात् आकाशमा गएको त्यो युद्ध भूमिमा सहज रूपमा पराजित गर्न नसकिने निकुम्भलाई जयन्त र प्रवरले आफ्नो वज्र जस्तै ज्यादै कठोर बाणहरूद्वारा रोकिदिए। प्यार भक्त भागवतहरू, त्यसपछि त्यो सजिलोसँग जित्न नसकिने वीर निकुम्भ दैत्यहरूले ओठ टोक्दै फेरि फर्किएर पृथ्वीमा आयो। उसले प्रवरमाथि गणासीले प्रहार गर्यो। गणासीको चोटले गर्दा प्रवर पृथ्वीमा लडे। भक्तवत्सल भगवानको जय। यसपछि पृथ्वीमा लडेका यी प्रवरलाई देवराज इन्द्रका पुत्र रत्न जयन्तले आफ्ना 2 हातहरूद्वारा उठाएर आफ्नो छातीमा टाँसे, अङ्कमाल गरे। जब उनलाई प्रवर जीवितावस्थामै रहेको अनुभूति भयो त्यसपछि उनलाई छाडेर त्यो असुर भयतिर दौडिए। यसपछि निकुम्भमाथि आक्रमण गर्ने सिलसिलामा जयन्तले त्यसलाई खड्गद्वारा प्रहार गरे। त्यसपछि त्यो दैत्यले पनि जयन्तमाथि गणासी प्रहार गर्यो। त्यो युद्ध भूमिमा देवराज इन्द्रका पुत्र जयन्तले निकुम्भको सम्पूर्ण शरीरलाई क्षत विक्षत बनाइदिए। उनीद्वारा घायल भएको त्यो महान असुरले मनमा नै अब मैले श्रीकृष्णसँग युद्ध गर्नु पर्दछ भन्ने विचार गर्यो, किनकि उनी मेरा बन्धु बान्धवका सबैभन्दा ठूला शत्रु हुन्। मैले यी देवराज इन्द्रका पुत्रसँग युद्ध गर्दा अर्थात् यिनीसँग लड्दा कुनै विशेष उपलब्धि हासिल गर्न सक्दिन। यस्तो निश्चय गरिसकेपछि त्यो अत्यन्त शक्तिशाली असुर त्यही अदृश्य भयो र युद्ध गर्नका लागि त्यस स्थानमा गयो जहाँ सबै किसिमका शक्तिहरूबाट परिपूर्ण भएका भगवान श्रीकृष्ण रहनु भएको थियो। त्यो असुर त्यहाँ आएको देखेपछि बलासुरको संहार गर्ने देवराज इन्द्र ऐरावतमा सवार भएर युद्ध हेर्नका लागि आउनुभयो। त त्यस समयमा उनी ज्यादै प्रसन्न भएर देवताहरूका साथमा रहेका थिए। यसपछि धर्मात्मा देवराज इन्द्रले वाह वाह भन्दै अति सन्तुष्ट भएर आफ्नो पुत्र जयन्तलाई छातीमा टाँसे। अरे प्यारे भक्त भागवत, मूर्छित अवस्थाबाट बिउजिएपछि प्रवरसँग पनि अङ्कमाल गरे। त्यस समयमा रणभूमिमा सजिलै पराजित गर्न नसकिने जयन्तको विजय भएको देखेपछि देवराज इन्द्रको आज्ञा अनुसार देवताहरूका दुन्दुबी दमाहा बज्न थाले।
यसपछि निकुम्भले युद्धमा पराजित गर्न अति कठिन भगवान श्रीकृष्ण यज्ञ मण्डप भन्दा अलिकति टाढा अर्जुनसँगै उभिरहनु भएको देख्यो। त्यसपछि उसले ज्यादै डरलाग्दो गर्जना गर्दै अत्यन्तै डरलाग्दो गाउँडसीद्वारा पक्षीराज गरुड बलराम र सात्यकी माथि प्रहार गर्यो। यसपछि त्यो पराक्रमी असुरले भगवान श्रीकृष्ण अर्जुन भीम युधिष्ठिर नकुल सहदेव श्रीकृष्णका पुत्रहरू शाम्ब र प्रद्युम्नमाथि पनि प्रहार गर्यो। त्यो छिटो गर्ने फुर्तिलो दैत्य मायाले छोपिएर युद्ध गरिरहेको थियो। यसैले सबै किसिमका शस्त्रहरूको ज्ञानमा निपुण ती सबै वीरहरूले उसलाई देख्न सकेका थिएनन्। जब उनीहरूले त्यो मायावी असुरलाई देख्न सकेनन् त्यसपछि भगवान श्रीकृष्णले प्रमथ गणहरूका अधिपति श्री बिल्बोदकेश्वरको स्मरण गर्नुभयो। त्यसपछि उहाँहरू सबैले अत्यन्त तेजस्वी श्री बिल्बोदकेश्वरको प्रभावले तत्कालै त्यो मायावीहरूमा सर्वोत्कृष्ट निकुम्भलाई देख्नुभयो। त्यस समयमा उसको शरीर कैलाश पर्वतको शिखर जस्तै अत्यन्तै विशाल थियो र उस सबैलाई एकै काँसमा निलुला जस्तै गरेर उभिएको थियो। त्यसैले आफ्ना बन्धु बान्धवहरूको संहार गरिदिने शत्रु श्रीकृष्णलाई युद्धका लागि चुनौती दिइरहेको थियो। त्यस समयमा जसको गाण्डीव धनुषमा ताँदो चढाइएको थियो ती अर्जुनले रथलाई छेड्न सक्ने क्षमता भएका बाणहरूद्वारा त्यसको गाँडसी र अङ्गहरूमा बारम्बार प्रहार गरे। अर्जुनका ती सबै बाण जुन शिलाबाट घोटेर तिखा बनाइएका थिए त्यसको परिघ गाँडसी र अङ्गहरूमा दोब्रिएर पृथ्वीमा झारे। ती दिव्य अस्त्र सम्पन्न आफ्ना बाणहरू त्यसरी निष्फल भएको देखेपछि अत्यन्तै पराक्रमी अर्जुनले भगवान श्रीकृष्णसँग सोधे अरे त्यो समयमा, हे देवकी पुत्र श्रीकृष्ण, मेरा यी वज्र समानका बाणले पर्वतहरूलाई छेडिदिन्छन् तर अहिले निष्फल किन भए? यसको रहस्य के हो? यो कुरा जान्न नसकेकाले म आश्चर्यचकित भइरहेको छु। त्यसपछि भगवान श्रीकृष्णले मुस्कुराउँदै अर्जुनसँग भन्नुभयो, हे कुन्ती पुत्र अर्जुन, यो निकुम्भ एउटा महान जीव हो। यसको परिचयको सम्बन्धमा तिमी विस्तार पूर्वक सुन। यो को हो त? प्राचीन कालमा सजिलोसँग पराजित गर्न नसकिने देवताहरूको शत्रु महान असुरले उत्तर कुरुक्षेत्रमा गएर 1,00,000 वर्षसम्म तपस्या गरेको थियो। त्यो तपस्याको बल आज पनि यसलाई मिलिरहेको छ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, तपस्याले व्यक्तिलाई कति साह्रो शक्तिशाली बनाउँछ। अथैनम छन्दयामास वरेण भगवान हर। त्यसपछि भगवान श्री शिवले उसलाई आफ्नो इच्छा अनुसारको वर माग्ने अनुमति दिनुभयो। त्यस समयमा यसले श्री महादेवसँग 3वटा स्वरूप माग्यो जुन देवताहरू र असुरहरूका लागि अवध्य मार्न अयोग्य छन्। त्यसपछि वृषभ ध्वज अर्थात् साँडेमा सवार हुने भगवान श्री महादेवले त्यससँग भन्नुभयो, हे महान असुर, यदि तिमीले मेरो ब्राह्मणहरूको अथवा भगवान श्री विष्णुको अकल्याण हुने कार्य यदि गर्यौ भने तिमी भगवान श्रीहरिका हातबाट मारिनेछौ, अर्थात् तिम्रो वध श्रीहरिबाट हुनेछ। अन्य कसैले तिम्रो वध गर्न सक्ने छैन, किनकि म र विष्णु दुवै ब्राह्मणहरूका हितैषी हौ, अर्थात् उनीहरूको परम आश्रय हौ। हे पाण्डुका पुत्र अर्जुन, त्यो 3 किसिमका शरीर धारण गर्ने क्षमता भएको त्यो अत्यन्तै दुःखदायक दानव छ जुन श्री महादेवजीबाट वरदान पाएकाले अति मदमत्त भएको छ। यसैले सबै किसिमका शस्त्रहरूद्वारा यसको वध हुन सक्दैन। भानुमतीलाई अपहरण गरेका समयमा मैले यसको एउटा शरीर नष्ट गरिदिएको थिएँ। यो अवध्य षडपुर, यो दुष्ट आत्मा भएका दैत्यको अर्को शरीर हो। यसको एउटा तपस्वी शरीर दिति देवीको सेवामा लागेको छ जुन शरीर धारण गरेर यो षटपुरमा बसिरहेको छ। त्यो यसको अर्कै भयानक शरीर हो। हे पराक्रमी अर्जुन, मैले तिमीलाई यो निकुम्भको चरित्रका विषयमा यथार्थ रूपमा बताइदिएँ। अब तिमी अति तत्परतापूर्वक यसको वध गर्ने कार्यमा लाग। यस प्रसङ्गका विषयमा पछि बताउँला म अरू। भगवानले यसरी भन्नुभयो। भगवान श्रीकृष्ण र अर्जुनका बीचमा यस प्रकारको कुराकानी भइरहेकै अवस्थामा त्यो युद्धमा सजिलै पराजित गर्न नसकिने असुर षटपुर नाम भएको गुफाभित्र पस्यो। त्यसमा प्रवेश गर्ने बाटोको अनुसन्धान गरेर भगवान श्री मधुसूदनले
पनि त्यो अति भयानक सजिलोसँग जित्न नसकिने षट्पुर नाम भएको गुफामा प्रवेश गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। त्यहाँ चन्द्रमा र सूर्यको प्रकाश थिएन। त्यो गुफा आफ्नै तेजद्वारा प्रकाशमय भइरहेको थियो। यसले त्यहाँ बसोबास गर्नेहरूलाई सुख दुःख गर्मी जाडो आदि प्रदान गर्दथ्यो। हे नरपति, त्यो गुफामा प्रवेश गरिसकेपछि भगवान श्रीकृष्णले निकुम्बद्वारा बन्दी बनाइएका यादव राजाहरूलाई देख्नुभयो। त्यसपछि उहाँ त्यो अति भयानक असुर निकुम्बसँग युद्ध गर्न थाल्नुभयो। भगवान श्रीकृष्णको आज्ञा अनुसार बलराम आदि यादव वीरहरूले पनि त्यस समयमा उहाँलाई पछ्याउँदै त्यो गुफामा प्रवेश गरे। उनीहरूसँगै सबै पाण्डवहरूले पनि त्यसमा प्रवेश गरे। जब निकुम्ब भगवान श्रीकृष्णसँग युद्ध गर्न थाल्यो त्यसै समयमा त्यहाँ भगवान श्रीकृष्णको आज्ञा अनुसार रुक्मिणीका पुत्र रत्न प्रद्युम्नले ती सबै यादवहरूलाई छुटाएर ल्याए। जसलाई पहिले त्यस निकुम्बले बन्दी बनाएर राखेको थियो त्यसलाई छुटाएर ल्याए। यसरी प्रद्युम्नले छुटाएका ती सबै वीर यादवहरू प्रसन्नतापूर्वक निकुम्बको वध गर्ने अभिलाषा लिएर त्यस स्थानमा गए जहाँ भगवान श्रीकृष्ण र निकुम्बका बीचमा युद्ध चलिरहेको थियो। त्यसपछि ती राजाहरू जसलाई कामस्वरूप प्रद्युम्नले बन्दी बनाएका थिए, ती जो राजाहरू बन्दी बनेका थिए, अनि त्यस पछाडि उनी प्रद्युम्नसँग आफूहरूलाई छाडिदिन पटक पटक अनुरोध गर्न थाले ती राजाहरूले। यसपछि प्रतापी वीर रुक्मिणीका पुत्र रत्न प्रद्युम्नले तिनीहरू सबैलाई छाडिदिए। त्यस पछाडि त्यसरी छुटेका ती सबै वीर राजा टाउको निहुर्याएर शान्तिपूर्वक मौनतापूर्वक उभिएका थिए। उनीहरूको शरीरको शोभा नष्ट भइसकेको थियो। तिनीहरू त्यस समयमा अत्यन्तै लज्जित भएका थिए, किनकि बन्दी बन्नु पर्यो। सबैको पाप हरण गरिदिनु हुने भगवान श्री गोविन्द विजय प्राप्त गर्ने उत्साहपूर्वक लागिरहनु भएको आफ्नो भयानक शत्रु निकुम्बसँग युद्ध गरिरहनु भएको थियो। युद्ध गर्ने सिलसिलामा निकुम्बले गणासीद्वारा भगवान श्रीकृष्णमाथि अति तीव्र प्रहार गर्यो। श्रीकृष्णले पनि गदाद्वारा निकुम्बलाई पटक पटक चोट पुर्याउनु भयो। त्यसपछि एक अर्काद्वारा राम्रो किसिमले प्रहार गरिएको चोटका कारणले घायल भएर दुवै मूर्छित भए। यसबाट पाण्डवहरू र यादवहरू अत्यन्तै दुखी भएको देखेपछि त्यहाँ उपस्थित भएका मुनिहरूले भगवान श्रीकृष्णको कल्याणको कामना गर्दै जप गर्न थाले। उनीहरूले वैदिक स्तोत्रहरूद्वारा परमात्मा श्रीकृष्णको स्तुति गरे। त्यसपछि भगवान श्रीकृष्ण मूर्छित अवस्थाबाट जागृत अवस्थामा फर्किनुभयो। त्यसपछि त्यो दानवको पनि होस फर्कियो। फेरि उनीहरू दुवै वीर युद्धका लागि उत्साहित भए। ती दुवै रणभूमिमा उन्मत्त भएका वीर साँडेहरू जस्तै डुक्रँदै, हात्तीहरू जस्तै कराउँदै, भैँसाहरू जस्तै घुर्दै अत्यन्तै रिसाएर एकले अर्कालाई प्रहार गर्न थाले। त्यस समयमा भगवान श्रीकृष्णले एउटा आकाशवाणी सुन्नुभयो जसमा भनिएको थियो, हे जनार्दन, यो असुर देवताहरू र ब्राह्मणहरूका लागि अति तीखो काँडा जस्तै हो। यसकारण तपाईले आफ्नो सुदर्शन चक्रद्वारा यसलाई पूर्ण रूपमा नष्ट गरिदिनुहोस्। यो कुरा भगवान श्री बिल्बोदकेश्वर आफैले उनै भगवान साम्बसदा शिवजीले बताउनु भएको थियो। यसपछि फेरि उहाँले भन्नुभयो, हे सर्वशक्ति सम्पन्न श्रीकृष्ण, यो दैत्यलाई मार्नु भएपछि तपाईले महान धर्म र विशाल यश प्राप्त गर्नुहुनेछ। त्यसपछि जो आज्ञा भन्दै सत्पुरुषहरूको परम आश्रय स्वरूप जगदीश्वर भगवान श्रीकृष्णले बोधकेश्वर श्री महादेवलाई नमस्कार गर्नुभयो र निकुम्बमाथि दैत्य कुलको पूर्ण रूपमा विनाश गर्ने सुदर्शन चक्र छाडिदिनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। यसरी भगवान श्रीकृष्णको हातबाट छुटेको सूर्यमण्डल जस्तै अत्यन्त तेजस्वी त्यो सुदर्शन चक्रले उत्तम कुण्डलहरूद्वारा विभूषित भएको निकुम्बको शिर काटियो। भक्तवत्सल भगवानको जय होस्। कान्तिमय कुण्डलहरूद्वारा विभूषित भएको त्यसको त्यो शिर बादलहरूको दर्शन पाएर अत्यन्त कामोन मत्त भएको मयूर पर्वतको चुचुरोबाट पृथ्वीमा झरे जस्तै गरी जमिनमा खस्यो। समग्र जगतलाई अत्यन्तै भयभीत बनाउने त्यो निकुम्बको वध भइसकेपछि सर्वव्यापी देवता जो श्री बिल्बोदकेश्वर अत्यन्त सन्तुष्ट हुनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। यसपछि आकाशमा देवराज इन्द्रद्वारा वर्षाइएका फूलहरूको वृष्टि हुन थाल्यो। त्यो देवताहरूको ठूलो शत्रु थियो। ठूलो शत्रुको विनाश भएपछि देवताहरूका दुन्दुभी दमाहा बन्न लागे। त्यसपछि सम्पूर्ण संसार आनन्दमय भयो। ऋषि मुनिहरूले विशेष प्रसन्नता व्यक्त गरे। भगवान श्रीकृष्णले यादव वीरहरूलाई 100 करोडौं दैत्य कन्याहरू दिनुभयो। यसै गरी भगवान श्रीकृष्णले अन्य क्षत्रियहरूलाई पटक पटक सान्त्वना दिँदै विचित्र रत्न र उत्तम कपडा दिनुभयो। यसरी नै गदका दाजु भगवान श्रीकृष्णले ज्यादै प्रसन्नतापूर्वक पाण्डवहरूलाई 6000 घोडाहरूले सम्पन्न रथ दिनुभयो।
त्यसपछि नगरको अभिवृद्धि गराउनु हुने गरुड वाहन भएका भगवान श्रीकृष्णले त्यो षट्पुर नाम भएको सर्वोत्तम नगर ब्रह्मदत्त नाम भएका ब्राह्मणलाई दानमा दिनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। यज्ञ समाप्त भइसकेपछि शङ्ख चक्र र गदा धारण गर्नुहुने अतुलनीय पराक्रमी भगवान श्रीकृष्णले ती क्षत्रियहरू र पाण्डवहरूलाई विदाई गरिसकेपछि श्री बिल्बोदकेश्वरका लागि एउटा सामूहिक उत्सवको आयोजना गर्नुभयो, जसमा फलहरू, गुदी, दाल, अन्य धेरै किसिमका व्यञ्जनहरूबाट सम्पन्न भएको धेरै अन्न मनुष्यहरूलाई खुवाउनु भयो। त्यस अवसरमा आफ्नो मनलाई वशमा राख्नुहुने कुस्ती प्रेमी भगवान श्रीकृष्णले कुस्तीमा कुशल पहलमानहरूलाई लडाएर उनीहरूलाई धेरै धन र कपडा दिनुभयो। त्यसपछि सर्वशक्ति सम्पन्न भगवान श्रीकृष्ण आफ्ना माता पिता अन्य यादवहरू सहित ब्रह्मदत्तलाई प्रणाम गरेर द्वारकातिर लाग्नुभयो। बाटामा अन्य मनुष्यहरूद्वारा गरिएको प्रणाम स्वीकार गर्दै अतुलनीय पराक्रमी भगवान श्रीकृष्णले हृष्टपुष्ट मनुष्यद्वारा परिपूर्ण भएको, फूलहरू ओछ्याइएकाले विचित्र बाटो भएको मनमोहक द्वारकापुरीमा प्रवेश गर्नुभयो। भक्तवत्सल भगवानको जय जय होस्। जसले सुदर्शन चक्र धारण गर्नुहुने भगवान श्रीकृष्णको यो षट्पुर वधरूपी विजयमा आधारित चरित्र सुन्ला अथवा पढ्ला त्यसले युद्धमा विजय प्राप्त गर्दछ। श्रेणुयात् वा पठेद वापि युद्धे जय वाप्नुयात्। यसको श्रवण र पाठ गर्नाले पुत्रविहीनलाई पुत्र र धनविहीनलाई धन प्राप्त हुनेछ भन्नाले यो श्रवण गर्ने बित्तिकै पाठ गर्ने बित्तिकै अगाडि धनको थुप्रिहाल्ने त होइन, तर के हुन्छ यसको श्रवणले बिस्तार बिस्तार हामीमा सकारात्मक सोच आउँछ र हामीलाई कर्म गर्न मन लाग्छ। हामीले गरेको कर्म फलीभूत हुँदै जान्छ। ल हेर्नुहोस्, हामीले चाहिँ माटो छुँदा पनि सुन बन्छ भन्छ नि कतिले। भनेको के त भन्दा माटो छुँदा सुन बनिहाल्ने त होइन, तर के हो त भन्दा जति काम गर्दै गयो नि त्यति सफलता मिल्दै जान्छ। यसै गरी रोगी रोगबाट बन्दी बन्धनबाट मुक्त हुन्छन्। यो प्रसङ्ग पुंसवन गर्भधारणमा सहायक हुन्छ। यसको श्रवण गर्नाले पत्नीले गर्भधारण गर्दछिन्, त्यो गर्भबाट पुत्र उत्पन्न हुन्छ। यदि श्राद्धमा यसको राम्ररी पाठ गरियो भने त्यसको फल अक्षय हुने भनिएको छ। भारतवर्षमा जसको बल शक्ति प्रख्यात भएको छ उहाँ परमात्मा श्रीकृष्णको यो विजय गाथा हो नि त। कसको विजय गाथा भन्दा भगवान श्रीकृष्णको विजय गाथा, जुन मनुष्यले नियमित रूपमा पाठ गर्दछ भने रोग र शोकबाट यथार्थ रूपमा मुक्त भएर उसले परम गति प्राप्त गर्दछ। किन त भन्दा यो गाथा गुणगान गाउनाले भगवान श्रीकृष्ण प्रसन्न बन्नुहुन्छ र ऊ प्रति कृपा गर्नुहुन्छ। जस्तै तपाईहरू जोसुकैको पनि हजुरको कसैले तपाईको छेउमा प्रशंसा गरिदियो भने तपाईको मन कति प्रसन्न हुन्छ होला। उहाँ त यस्तो व्यक्ति हो नि, उहाँ त यस्तो व्यक्ति हो नि भन्दाखेरि मन त प्रसन्न भइरहेको हुन्छ नि। हो त्यस्तै प्रकारले भगवान प्रसन्न भइरहनु भएको हुन्छ उहाँका गुणानुवाद आदि श्रवणले। जसका हात र गोडाहरू मणि र सुनका आभूषणहरू धारण गर्नाले विचित्र किसिमका शोभा सम्पन्न हुन्छन्, जसमा सूर्यको तेज आदि उनीहरूको भन्दा पनि धेरै रहेको छ, जो शत्रुहरूको विनाशक सबैको आदि रक्षक हुनुहुन्छ, जसले चारवटै समुद्रलाई आफ्नो विछ्यौना बनाउनु भएको छ, जो वासुदेव बलराम प्रद्युम्न र अनिरुद्ध यी व्यूहका रूपमा विद्यमान रहनु भएको छ। उहाँ जगतका अन्तर्यामी पुरुष हजारौं आँखा भएका श्रीकृष्ण सधैँ विजयशील हुनुहुन्छ भनेर यसरी श्री हरिवंश पुराणमा बताइएको छ। भक्तवत्सल भगवानको जय जय होस्। अब यहाँबाट उता अन्धकासुरको उत्पत्ति र अत्याचारको कथा प्रसङ्ग भोलि आउनेछ। आजको कथा प्रसङ्ग यति नै। भक्तवत्सल भगवानको जय।